NepalNews.com. News from Nepal, as it happens. नेपाल शैक्षिक गणतान्त्रिक मञ्चको अगुवाईमा भएको विरोध कार्यक्रमका कारण बुधबार सम्पूर्ण शैक्षिक संस्थामा पठन पाठन ठप्प भएको छ। विगतमा सरकारसँग भएको सहमतिको कार्यान्वयनको माग गर्दै आधा दर्जन बढी शिक्षक संस्थाहरूको विरोधका कारण उच्च माध्यमिक तहका सम्पूर्ण सरकारी निजी तथा सामुदायिक विद्यालय बन्द भएका हुन्। आजै शिक्षक संस्थाहरूले विरोध स्वरूप रत्नपार्कको शान्ति वाटिकामा आयोजित विरोध कार्यक्रममा बोल्दै अगुवा शिक्षकहरूले सरकारले विगतमा गरेका सम्झौता कार्यान्वयन नभए अझ सशक्त विरोध कार्यक्रममा उत्रने घोषणा समेत गरे। सरकारले तुरन्त भन्दा चाँडो हाम्रा समस्याहरूलाई समाधान गरोस्। हामी यस्ता हडतालहरू बन्दका कार्यक्रम गर्ने छैनौँ, नत्र हामी निरन्तर रूपमा यस्ता बन्दका कार्यक्रम अवरोधका कार्यक्रम भएन भने मुठभेडका कार्यक्रममा पनि हामी उत्रिन बाध्य हुनेछौँ। र हामीहरूले भनिसकेका छौँ, निजी रूपमा चलाएका सञ्चालित बोर्डिङहरूलाई पनि भनेका छौँ। उनीहरूले सरकारले विगतमा गरेका समझदारीहरू कार्यान्वयनमा ध्यान नदिएका कारण नै शिक्षकहरू बारम्बार आन्दोलनमा उत्रनु परेको स्पष्टीकरण समेत दिएका थिए। शिक्षक संस्थाहरूले विद्यालयका कर्मचारीहरूको दरबन्दीको व्यवस्था, निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई सरकारी शिक्षक सरह तल भत्ता सुविधा, अस्थायी शिक्षकहरूलाई स्थायी राहत शिक्षकका नाममा कटौती हुँदै आएको 23% राहत कल्याणकारी कोषको रकम सरकारको तर्फबाट थपिनुपर्ने जस्ता मागहरू अघि सार्दै आएका छन्। विरोध कार्यक्रम अन्तर्गत उनीहरूले बिहिबार र शुक्रबार शिक्षा मन्त्रालय घेराउ गर्ने बताएका छन्। शिक्षक संस्थाहरूको विरोध कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.